नमस्कार, लकडाउन डायरीमा स्वागत छ। क्यामेरामा प्रवीण गेवाली र सहकर्मी डीपी उपाध्यायका साथमा म रूपेश श्रेष्ठ। लकडाउन डायरीमा लकडाउनको प्रभाव देशका विभिन्न स्थानहरूमा कस्तो छ, जनजीविकामा यसको असर कस्तो छ, लकडाउनको प्रभावकारिता आफैमा कस्तो छ र यसले भोलिका दिनमा सम्म प्रभाव कस्ता कस्ता पार्न सक्छन्, यो सबै कुरा पछ्याउने क्रममा आज हामी विराटनगर आइपुगेका छौँ। आजको कार्यक्रम हामी विराटनगरमा निर्माण गर्नेछौँ। देशको सबैभन्दा ठुलो सहर, औद्योगिक सहर विराटनगरमा 500 भन्दा बढी साना, मझौला तथा ठुला उद्योगहरू सञ्चालनमा छन्। यी विभिन्न प्रकारका उद्योगहरूमा 20,000 भन्दा बढी मजदुर प्रत्यक्ष रूपमा संलग्न छन्, उनीहरू त्यहाँ काम गर्छन्। त्यसबाहेक पनि अनौपचारिक क्षेत्रमा अझै धेरै सङ्ख्यामा मजदुरहरू यहाँ कार्यरत रहेका छन्। लकडाउनको सबैभन्दा ठुलो प्रभाव मजदुरमा परेको छ भनिन्छ। त्यो सँगसँगै उद्योगहरूमा पनि यसको प्रत्यक्ष असर परेको देखिन्छ। आज हामी विराटनगरमा छायाङ्कन गरिएको यो कार्यक्रममा उद्योग र मजदुर बीचमा कस्तो खालको प्रभाव लकडाउनले प्रभाव पारेको छ यसका बारेमा कुराकानी गर्नेछौँ, केन्द्रित रहनेछौँ, यहाँका उद्योगहरू भ्रमण गर्नेछौँ र मजदुरहरूको कुरा पनि समेट्ने प्रयत्न गर्नेछौँ। त हेर्दै गर्नुहोस् लकडाउन डायरी। सुरु गरौँ आजको लकडाउन डायरी। देशको तराई भेगमा यो वर्ष अघिल्लो वर्षमा जति गर्मी छैन। आज हामीले विराटनगर आइपुगिरहँदाखेरि नेपालगञ्जका सहकर्मी, सुर्खेतका सहकर्मी र तराईका अन्य भेगका सहकर्मीहरूसँग पनि कुरा गऱ्यौँ। यो बीचमा आज पनि त्यति साह्रो गर्मी नभएको अनुभव साथीहरूले सुनाएका छन्। विराटनगरकै कुरा गर्ने हो भने बितेको वर्ष यो समयमा अर्थात् वैशाखको मध्यसम्म आइपुग्दा 35-36 डिग्री सामान्यतया हुने गर्दथ्यो। तर आज रेकर्ड गरिएको तापक्रम हेर्ने हो भने 31-32 डिग्रीको हाराहारीमा चलिरहेको छ। यस हिसाबले लकडाउन चलिरहेको बेलामा सवारी साधन, कल कारखानाहरू बन्द भएको यो अवस्थामा मौसममा पनि केही फेरबदल भएको हामी भन्न सक्छौँ। तर मलाई त विराटनगरमा अझै पनि गर्मी नै लागिरहेको छ, काठमाडौँदेखि आएको छु। त्यसबाहेक विराटनगरको लकडाउनको अवस्थाको बारेमा कुराकानी गर्ने हो भने तराईका धेरैवटा जिल्लाहरू पार गरेर यहाँसम्म आइपुग्दाखेरि तुलनात्मक रूपमा यहाँ लकडाउनको उल्लङ्घन व्यापक रूपमा भएको हामीले पाएका छौँ। यो कार्यक्रम सुट गर्नुभन्दा अगाडि, छायाङ्कन गर्नुभन्दा अगाडि भर्खरै जुन बाटो भएर हामी आयौँ त्यो बाटोमा हामीले केसम्म भेट्यौँ भने कपडाका पसलहरू खुलेका छन्, भाँडाकुँडाका पसलहरू खुलेका छन्, तार, इलेक्ट्रोनिक सरसामग्रीका पसलहरू खुलेका छन् र जहाँ हामीले रोक्यौँ र केही फुटेज, दृश्य सङ्कलनको लागि क्यामेरा तेर्स्यायौँ त्यहाँ हतार हतार व्यापारीहरूले, व्यवसायीहरूले सटर तानेको दृश्यहरू पनि हामीले देख्यौँ। यो बाटोमा हिँडिरहँदाखेरि यो लकडाउन कार्यान्वयन गराउनको लागि सुरक्षाकर्मीको उपस्थिति अलिकति पातलो छ। दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा ट्राफिक प्रहरीको यी पुतलाहरू राखिएका छन्, पोस्टरवाला पुतलाहरू। तर प्रहरीहरूको उपस्थिति सायद दिउँसोको समयमा गर्मी भएर पनि होला थोरै पातलो छ। लकडाउन उल्लङ्घनको मात्रा बढी छ। सवारी साधनहरू चलिरहेका छन्, विशेष गरी मोटरसाइकलहरू, स्कुटरहरू, साइकलहरू चलिरहेका छन्। मानिसहरू आवत जावत गर्ने क्रम चलि नै राखेको छ। स्मरण गराउँ, आजै हामीले केसम्म पनि देख्यौँ भने लकडाउनको अवसर पारेर रेफ्रिजरेटर किन्नको लागि बजार गइरहेको र बजारबाट ल्याइरहेको दृश्य पनि देख्यौँ। यसको अर्थ तपाईँले बुझिसक्नुभयो लकडाउन कतिको प्रभावकारी छ भन्ने। त आजको कार्यक्रममा हामी उद्योग र मजदुरका बारेमा कुरा गर्छौँ। हेर्दै गर्नुहोस् लकडाउन डायरी।
लकडाउनलाई पछ्याउने क्रममा विराटनगर पुगेका छौँ। विराटनगर भन्ने बित्तिकै यो उद्योगको सहर हो। नेपालको सबैभन्दा बढी औद्योगिक क्षेत्र भएको र पुरानो समयदेखि नै पहिलेदेखि नै उद्योगमा अगाडि बढेको सहर विराटनगरमा पुगेपछि लकडाउनमा यहाँका उद्योगहरू कसरी सञ्चालन भइरहेका छन्। यति बेला हामी एउटा तेल उद्योगमा छौँ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ यहाँ यो लकडाउनका बीच पनि काम भइरहेको छ। केही दिन बन्द भएपछि पुनः काम सुरु गरिएको यसका सञ्चालकले बताएका छन्। सुरुमा सञ्चालकसँग कुरा गर्छौँ, त्यसपछि यहाँ रहेका मजदुरसँग पनि कुरा गर्नेछौँ। कति दिन बन्द गर्नुभयो यो लकडाउनमा र त्यसपछि पुनः अहिले तपाईँको सुचारू देखिन्छ? नमस्कार। हामीले यो लगभग लकडाउन चालू भएपछि एक हप्ता उद्योग बन्द राख्यौँ, किनभने सबैमा अब त्रास थियो कि के हुन्छ के हुँदैन। पछि हामीलाई प्रशासनबाट उद्योग चालू राख्नुपर्छ, खाद्य पदार्थ हो, यसलाई आपूर्ति नरोकौँ भनिएपछि हामीले उद्योग चालू राख्यौँ र अहिले उद्योग दैनिक 8-9 घन्टा चलाएर बजारमा आपूर्ति पुर्याइरहेछौँ। नियमित समयमा कति हुन्थ्यो यहाँ तेल उत्पादन र अहिले कति भइरहेको छ? यो हामी पहिला पनि 12 घन्टासम्म मात्र चलाइरहेको थियौँ उद्योग। अहिले चाहिँ 8-9 घन्टा मात्र उद्योग चलाउन पाएका छौँ, किनभने हामीसँग कच्चा पदार्थको कमी छ र मजदुरहरू पनि अब धेरै समय यहाँ आफ्नो घर छोडेर यस्तो कोभिड-19 को बेलामा यहाँ बस्न त्यति चाहेका छैनन्। तैपनि हामी बजारमा आपूर्ति राम्रै हामीले गरिरहेछौँ जस्तो हामीलाई लाग्दैछ। के हुन्छ प्रोसेस, यो के भइरहेको हो अलिकति यसको के भनिदिनुहुन्छ? यहाँ के भइरहेछ, त्यहाँ के भइरहेछ, केही अलिकति? अहिले हामी जहाँ छौँ यो हाम्रो प्याकेजिङ डिपार्टमेन्ट हो। हामी विराटनगरमा शुद्ध तोरीको तेल उत्पादन गरिरहेछौँ। हाम्रो घैला भन्ने ब्रान्ड छ। आज यो 60 वर्षको पुरानो उद्योग हो। यो ब्रान्ड हामीले पूर्वमा सबैभन्दा बढी रुचाएको तोरी तेलको ब्रान्ड हो। यहाँ चाहिँ अन्तिम प्याकिङ हो। यो अन्तिम प्याकिङ हो। यसलाई अब हामीले यसमा कार्टुनमा प्याक गरेर मार्केट डिस्प्याचको लागि अब यो रेडी छ। यो लकडाउनमा उद्योग चलाउन कति सजिलो छ वा कति गाह्रो छ? धेरै गाह्रो छ। सबैभन्दा ठुलो कुरो त मजदुरलाई काममा आउन मनाउनु नै धेरै गाह्रो छ, किनभने सरकारको तर्फबाट मजदुरले घर बसेर पनि तलब दिनै पर्ने स्थिति ल्याएपछि हामीले यहाँ मिलभित्रै खानपानको नास्ताको व्यवस्था चालु गऱ्यौँ र केही इन्सेन्टिभ दिएर सबै मजदुरलाई आफ्नो काममा बोलाएका छौँ। त्यो बोलाइसकेपछि हामी निरन्तर अहिले 1 महिनादेखि उद्योग चलाइरहेछौँ र आपूर्ति गरिरहेछौँ। पहिले कति उत्पादन हुन्थ्यो, अहिले कति हुन्छ? पहिलाभन्दा उत्पादनमा लगभग 30-40% को कमी आएको छ। यो कमी एक त मजदुरले गर्दा र कच्चा पदार्थको अभावले गर्दा पनि भएको हो। तपाईँका काम गर्ने कुनै मजदुरले लकडाउनका कारण जागिर गुमाएका छन्? लकडाउनमा हामीले कसैको पनि जागिर अहिलेसम्म त्यस्तो खतरामा पारेका छैनौँ। यस्तो बेलामा जागिर कसैको छिन्नु भनेको अन्याय नै म मान्छु। अहिले हामीले कसैको पनि जागिर लिएका छैनौँ। अहिले सबलाई काममा लगाएका छौँ। जो आएका छैन, जसलाई सन्चो छैन, उसलाई घरमै बसेर आराम गर्नु भनेका छौँ। कच्चा पदार्थको कुरा, उत्पादन त आसपासमा मजदुर छन् भने तपाईँले आवासीय पनि बनाएको भन्नु छ होला। कच्चा पदार्थ कसरी आपूर्ति भइरहेका छ? कच्चा पदार्थ अहिले तेस्रो मुलुकबाट त धेरै आइरहेको छैन, तर छिमेकी राष्ट्र भारतबाट चाहिँ 1-2 ठाउँबाट आइरहेछन्। पहिला जसरी 5-6वटा ठाउँबाट यहाँ आपूर्ति भइरहेको थियो, तर अहिले भारतको धेरै ठाउँ रेड जोन परेको हुनाले अहिले सब ठाउँबाट आपूर्ति भइरहेको छैन। त्यहाँ भारतमा पनि स्थानीय सरकारहरूले करको दायरा, यो जुन हाट बजारहरूमा ट्याक्स हुन्छ नि, त्यो बढाइदिएको छ। यस्तो बेलामा त्यसको मार पनि नेपाली उद्योगलाई नै परेको छ र हामी भारतबाट 1-2 ठाउँबाट ल्याउन अहिले सफल भएका छौँ। त्यो आउन थालेपछि उद्योग निरन्तर चालू छ। अब अहिले मान्छेहरू थरीका कुरा गर्छन्, अब उद्योग चल्छन् चल्दैनन्, लकडाउन यसै गरी लम्बिने हो भने कति सकसपूर्ण होला, मजदुरलाई तलब दिनुपर्नेछ, उद्योग रन गर्नुपर्नेछ। खासमा उद्योगीहरूले यति बेला मजदुर पनि बाँच्ने, उद्योग पनि बाँच्ने र अर्थतन्त्र पनि चलायमान हुने के छ? त्यस्तो के गर्यो भने सहज हुन्छ? सरकारी तर्फबाट नीति निर्माणमा गर्नुपर्ने काम हामीले पनि उद्योग त चलाइरहेछौँ, तर लकडाउनभन्दा अगाडिको हाम्रो बजारमा जुन उधारो बाँकी थियो त्यो 1 पैसा पनि हामीले उठाउन सकेका छैनौँ। अहिले कसैसँग पनि हाम्रो यो जुन बजारमा सप्लाई छ त्यसको पेमेन्ट गर्ने पैसा छैन। चालु माल त ठिक छ, उनीहरूले अलिअलि पैसा दिएर लिएर गरिरहेछन्,
तर पुरानो 1 पैसा पनि बजारबाट आएको छैन। अब सरकारले अब क्षेत्र हेरी बिस्तारै बजार खुकुलो पार्नुपर्छ जस्तो मलाई लाग्दछ। जस्तो तपाईँहरूले चलाइरहेका उद्योगहरूलाई अलिक खुकुलो पारिदियोस् भन्ने हो। मजदुरहरूको वा तपाईँहरूको आवाज जवाफमा कति सहज छ? सहजतामा धेरै अप्ठ्यारो छ। हामीले 5-7 जना उद्योगी मजदुरहरूलाई चाहिँ जिल्ला प्रशासन कार्यालयबाट पास लियौँ, तर सबैलाई चाहिँ उहाँले दिन मान्नु भएन। उहाँलाई पनि केही अप्ठ्यारो होला। यो मजदुर र कामदारहरूलाई यहाँ आउनलाई धेरै अप्ठ्यारो परेको छ। ठाउँ-ठाउँमा प्रहरीको निगरानीले उनीहरूलाई यहाँ आउन बाधा भइरहेको छ। यो महामारी जुन छ अलि डरलाग्दो खालको छ, विश्वव्यापी रूपमा छ। कामदारहरूको सुरक्षाका निम्ति कम्पनीको तर्फबाट उद्योगको तर्फबाट गर्नुपर्ने काम के गर्नु भएको छ तपाईँहरूले? हामीले यहाँ उद्योगको हरेक डिपार्टमेन्टमा सेनिटाइजरको व्यवस्था गरेका छौँ। सबै मजदुरहरूलाई मास्क वितरण गरेका छौँ। सबैको साथमा साबुन र ठाउँ-ठाउँमा धुने पानी पनि यहाँ राखिदिएका छौँ। उनीहरूलाई ग्लोभ्स पनि यो जुन डाइरेक्ट सम्पर्कमा आउने मजदुरहरूले ग्लोभ्स पनि व्यवस्था गरिदिएका छौँ र सबैलाई एउटा जानकारी के गराइदिएको छ, आफ्नो सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर मात्र आफ्नो काममा तिमीहरू लाग्नु र बिना मास्क लगाएर कोही पनि उद्योगभित्र प्रवेश गर्न हामीले मनाइ गरिदिएका छौँ। जस्तो यो रोगसँग सम्बन्धित रहिरहँदा कतिपय मान्छेहरूले इन्सुरेन्सका अतिरिक्त इन्सुरेन्स कोभिड-19लाई लक्षित गरेर गरेका छन्। त्यस्तो उद्योगीहरू गर्न सक्ने वा गरेको केही छ तपाईँले? हामीले सम्पूर्ण मजदुरहरूको इन्सुरेन्स यसरी यो एक्सिडेन्टल इन्सुरेन्सहरू त्यो सब त गराएकै छौँ। त्यो कोभिडको लागि स्पेसल हाम्रोमा त्यस्तो कुनै कुरा आएको छैन। हाम्रो कुनै पनि इन्सुरेन्स कम्पनी या सङ्घ सङ्गठनबाट त्यस्तो कुरा आएको छैन। त्यस्तो आयो भने विचार गर्नुपर्छ होला। यो यदि लकडाउन लम्बियो भने कति सहज हुनेछन् वा असहज हुनेछन् आगामी दिन उद्योग सञ्चालनका लागि? अहिले जसरी तपाईँहरूले सञ्चालन गरेर 9 घन्टा चलाइराखेको भन्नुभयो लकडाउनका बिचमा, यो लम्बियो भने कति सजिलो अप्ठ्यारो के छ? कच्चा पदार्थ त मलाई लाग्छ जबसम्म हाम्रो नेपाल र भारततिरको भन्सार खुल्ला छ तबसम्म कच्चा पदार्थ आउँछ, तर हाम्रो लगानी सुरक्षित छैन। हामीले बजारमा जुन लगानी गरेका छौँ त्यो लगानी फिर्ता ल्याउन धेरै अप्ठ्यारो छ। मैले आफ्नो उद्योग होइन, सबै व्यापारीहरूको एउटै गुनासो छ, हाम्रो लगानी के हुन्छ, हाम्रो बजार बाँकी के हुन्छ, त्यो कसरी हामीले फिर्ता पाउने, यो कसैको पनि यसको सेक्युरिटी छैन। भोलि त्यो पेमेन्ट आउँछ आउँदैन भन्ने पनि ग्यारेन्टी छैन। अब एकैछिन यही उद्योग परिसरमै काम गरिरहेका मजदुरका कुरा सुनौँ। कति सहज छ लकडाउनका बिचमा घरको चुलो बाल्नदेखि उद्योगको उत्पादनसम्म? उद्योगको उत्पादन नभई घरको चुलो मजदुरको बल्न कठिन छ र काम गर्न आउन जान कठिन छ। ठिक यो उत्पादन भइरहेको दृश्यको पछाडि केही मानिसहरू काम गरिरहेका छन्। म उहाँसँग कुराकानी गर्छु। तपाईँको नाम? मेरो नाम अमरलाल चौधरी। मास्क लगाएरै कुरा गरिदिनुहोस्। कति वर्षदेखि यो उद्योगमा काम गरिरहनु भएको छ? यो उद्योगमा हामीले धेरै वर्ष भयो, पुरानो मान्छे हामी, करिब 20-25 वर्ष भयो हामीलाई काम गरेको। लकडाउनमा कति दिन बिदा बस्नुभयो वा के छ अनि काम सुरु गर्नुभयो? लकडाउनमा हामीले 4 दिन बिदामा बसे। 4 दिन बिदामा बसेपछि त्यस पछाडि हामीलाई साउजीले बोलाउनु भयो अनि हामी काम गर्न आएँ। तपाईँलाई आउन जान कति कठिन छ वा सजिलो छ, के छ? आउन जान त हामीलाई कठिनै छ, किनभने बाटोमा प्रहरीले भेट्यो भने रोक्छन् हामीलाई र भन्छन् कि तपाईँहरूलाई किन आउनुहुन्छ यस्तो डनलकमा बेला कोरोनाको बेलामा, अनि हामीलाई पास पनि दिएको छ। त्यो पासले पनि मान्दैन प्रहरीले। अनि हामी अब उहाँहरूले भन्नुहुन्छ कि तपाईँ आज जानु भोलिदेखि नआउनु भनेर, अनि त्यही पनि हामी लुकाइ छुपाइ गरेर अब खाद्यान्नको हो, हामी अब आफू नभए पनि अरूलाई त खाना दिनु पर्यो भनेर हामीले पनि त्यो सहज गराउनलाई हामी अलिक काम गरिराखेका छौँ। तपाईँले काम गरिरहेको उद्योगमा तपाईँको सुरक्षालाई लिएर कति कामहरू भएका छन्? तपाईँको विशेष त यो महामारीबाट बच्न उद्योगले के काम गरेको छ, तपाईँले केही थाहा पाउनु भएको छ? हामीहरूलाई त अब यहाँ काम गर्दाखेरि हामीलाई किनभने मास्कको व्यवस्था पनि गरिदिनु भएको छ, सेनिटाइजर पनि दिनुभएको छ र साबुन पनि वितरण गर्नुभएको छ। प्रत्येक त्यो एउटा साबुन दिएको छ प्रत्येक व्यक्तिलाई र त्यो साबुन सकेपछि अर्को साबुन लिनु भनेर हामीलाई भन्ने छ उहाँहरूले। के तपाईँहरूको अब यो करिब 40 दिनभन्दा माथि गइसक्यो, 43-44 दिनभन्दा पनि अझ उकालो लागिसक्यो लकडाउन।
तलब नियमित आएको छ, तपाईँले पहिला जति पाउनुहुन्थ्यो त्यति नै पाउनु भएको छ वा केही कटौती भएको छ? होइन, हामीले तलब जति पाएको थियो त्यति नै पाएको छ हामीले, त्योभन्दा कटौती केही पनि भएको छैन हामीलाई। उद्योगमा भएका सबै मजदुरले त्यति नै पाएका छन्? सबै मजदुरले पाएका छन्, सबै मजदुर, पुरै मजदुर यहाँ काम गर्ने जति वर्करहरू छ सबैले पाउनुभएको छ, पुरै फुल रोजी नै पाएको छ उहाँहरूले। काम भइराखेपछि घरमा त्यस्तो असहजता केही छ? त्यसो भए घरमा असहज अवस्था छैन, त्यसो हो हामीले अहिलेसम्म महसुस पनि गरेका छैन, राम्रै गरिराखेका छु। यसो हामीले केही भयो भने हामी साउजीलाई पनि सम्पर्क गर्छु, यस्तो यस्तो छ भनेदेखि हामीलाई अवस्था उहाँले पनि बुझिदिनुहुन्छ, हामीलाई नबुझ्ने होइन। फेरि एकपटक मजदुरकै कुरा सुनौँ। कति सजिलो छ मजदुरलाई यहाँ ल्याउन, उत्पादनलाई बढाउन र उनीहरूलाई फेरि सुरक्षित घरसम्म पुर्याउनका निम्ति यही उद्योगमा यो उद्योगमा इन्चार्जको रूपमा काम गरिरहनुभएका एकजना प्रतिनिधि हामीसँग हुनुहुन्छ। तपाईँको नाम र यो कम्पनीमा तपाईँको दायित्व भनिदिनुहोस् न। मेरो नाम आसाराम चौधरी हो। म यहाँ यो डिपार्टमेन्टको इन्चार्ज नै भन्दा पनि हुन्छ। यो लकडाउनमा काम गराउन, फेरि बजारसम्म आपूर्ति गराउन तपाईँको दायित्व पर्छ होला इन्चार्ज भएपछि। कति सहज कति कठिन छ? सहज त छैन, अहिले धेरै कठिन छ। आउनलाई पनि यहाँ ठाउँ ठाउँमा पुलिस जाँच भइरहेछन् र हामीले कम्पनीले दिएको छ एउटा परिचय पत्र। त्यो परिचय पत्र कसैले मान्छ कसैले मान्दैन पनि। केही बेर हामीलाई भए पनि दिन्छ, आधा घन्टा 1 घन्टापछि। ल ठिकै छ, तपाईँ चन्द्रशिव राइस मिलको कर्मचारी हुनुहुन्छ भने ठिकै छ जानुहोस्, तर कहीँ भेल्यु पनि दिन्छ, यसको भेल्यु पनि छ छैन पनि। कतिले भन्छ यो सिडिओको सिफारिस चाहिन्छ मात्रै। त्यस अनुसारले अब सिडिओबाट पनि एउटा सिफारिस जस्तो हामीले काज बनाइदिएको रहेछ। त्यसपछि आउनु जान त्यति। बाहिर खाजा खाने ठाउँ छैन, भित्र खाजा खाने यस्तो केही व्यवस्था उद्योगले गरेको छ? हजुर, यो लन्च हामीलाई 12 बजेको लन्च चाहिँ खाना खाने व्यवस्था यहाँ छ। अरू सुरक्षा? सुरक्षा त अब सकभर आफूमा नै गर्नु पर्यो हामीलाई पनि। अब उहाँहरूको भनाइ छ एकअर्कासँग टाँसेर नबस्नु, लगभग दूरदूरीमा बस्नु र मास्क लगाइराख्नु, समय समय साबुन पानीले हात धुनु। त्यो अनुसारले आफूले पनि मेन्टेनेन्स हामी गरिरहेछौँ र बिचबिचमा कम्पनीले पनि यसरी सतर्क गराउनुहुन्छ। धन्यवाद तपाईँलाई। मैले त्यहाँ एकजना दिदी यो उद्योगमा काम गरिरहेकै दिदीलाई भेटेँ, म उहाँसँग पनि कुराकानी गर्छु। दिदी नमस्ते, तपाईँको नाम? नमस्ते, पुनम रेग्मी मेरो नाम। के हो तपाईँको यहाँ काम? काम मेरो यो स्टिकर लगाउने, तेल भर्ने, चेक गर्ने, जे पर्छ त्यही। यो बिचमा कति दिन आउनुभयो, कति दिन आउनु भएन लकडाउनको बिचमा? लकडाउनमा हामी 5 दिन घर बस्यौँ, त्यहाँदेखि आइरहेको छौँ। तपाईँ काममा आउनु भएको छ, तलब पनि नियमित आइरहेको छ? आइरहेको छ। आउन जान केही गाह्रो छ? हामीलाई सजिलो छ, किन मलाई त झन् नजिकै पर्दो रहेछ घर। आयो गयो, बिचमा केही त्यस्तो गाह्रो साह्रो केही परेको छैन अझै त। कति घन्टा काम गर्नुहुन्छ? हामी अहिले त्यही 9-10 घन्टा गर्दैछौँ। पहिला जति तलब आउँथ्यो त्यति नै छ कि के छ अहिले? अलिकति केही बढिया छ अहिले। उल्टो थपेर दिएका छन्? कति थप्या छन्? खै 100-150 त्यस्तै दिनको, अलिकति जे होस् पहिलेको भन्दा बढी। के भनेर थप्या? त्यो के शीर्षकमा? यस्तो समस्या पनि तपाईँहरू आउनु भएछ, काम गरिदिनु भएछ, अलिकति सुविधा पनि दिनुपर्छ, केही अप्ठ्यारो पऱ्यो भने पनि केही गाह्रो हुन्न भनेर होला। तपाईँको अरू सुरक्षाहरूमा पनि कम्पनीले मेन्टेन गरेको छ उद्योगले? उद्योगले गरेको छ, साबुन दिएको छ, सेनिटाइजर दिएको छ, मास्कहरू दिनुभएको छ, त्यही हो। अरू त के दिनु। कति बजे आएर कति बजे जानुहुन्छ? अहिले हामीहरूको 7 बजे आएर बेलुका 6 बजीसम्म हुन्छ, किन अहिले लकडाउन बढेकाले। नभए के खानुहुन्छ नि त्यति बेला? हामी अहिले खाना बनाएर खाना खुवाउने व्यवस्था छ। उद्योगले खाना पनि खुवाइरहेको छ। हजुर, मान्छेसँग धेरैले जागिर गुमाएका छन्। तपाईँ त भाग्यमानी भनौँ, तपाईँलाई ओभर टाइम पनि पाउनु भएको रहेछ, थपेर पनि दिए रहेछन्। होइन, दुईपट्टि सोचौँ न, किनभने अलिकति खतरा पनि हो। सबै मान्छे आउँछन् पनि के हो को भन्नु सोच्नु पर्यो, किन रोग लाग्ने बित्तिकै थाहा पनि हुँदैन। अब लागेको छ भने थाहा हुँदैन। ठिकै छौँ, खाना पाएको छ, अरू छोराछोरी घर बस्छ नि, आफूले कमाएको छ, कम्पनीले दिएको छ भन्ने हाम्रो सोच त्यही हो। घरमा चुलो बलेको छ, त्यही हो। दर्शक, उद्योग चल्नेहरूमा त काम श्रम गर्न पाउनेहरू पनि खुसी छन्, श्रममा लगाउन पाउनेहरू पनि खुसी छन्। विराटनगरमा एउटा उद्योग मात्र होइन, सयौँको सङ्ख्यामा उद्योग छन्। साना ठुला गरेर यो उद्योगको सहर पनि हो।
औद्योगिक नगरी विराटनगरमा अहिले उद्योग व्यवसायहरू कल कारखानाहरू 40% हाराहारीमा चलिरहेका छन्। सानादेखि मझौलादेखि ठुला उद्योगहरूसम्म गरेर विराटनगरमा यो क्षेत्रमा 500 भन्दा बढी उद्योगहरू सञ्चालनमा थिए। तर लकडाउन पश्चात धेरै उद्योगहरू सञ्चालन गर्न सकिने अवस्थामा छैन। हामीले केही बेर अगाडि एउटा चालु अवस्थामा रहेको उद्योगमा पुगेर त्यहाँ कस्तो अवस्थामा उद्योग कल कारखाना सञ्चालनमा छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। अहिले हामी एउटा उद्योगमा आइपुगेका छौँ, यो फ्याक्ट्रीमा जहाँ क्रुड ओइलको उत्पादन हुन्छ। यो अहिले साताको 3 दिन मात्रै सञ्चालन हुन्छ र यसले जति उत्पादन दिन सक्छ त्यति उत्पादन दिइराखेको छैन। यो उद्योगको बारेमा यो कसरी सञ्चालन भइरहेको छ भन्ने बारेमा कुराकानी गर्नका लागि यसै उद्योगका सञ्चालक अविनाश बोहरा अहिले हामीसँग हुनुहुन्छ। अलिकति बताइदिनुहोस् यो कसरी सञ्चालन गरिरहनु भएको छ तपाईँहरूले? अहिले हामीले यो विषम परिस्थितिमा लकडाउन पछाडि सरकारले जुन चाहिँ मिनिमम एउटा जुन मापदण्ड छ उत्पादनको मापदण्डलाई जुन तोकेको छ त्यो मापदण्डलाई हामीले अपनाएर चाहिँ उद्योग उत्पादनमा गइरहेका छौँ र यो एसेन्सियल कमोडिटीको उद्योग हो। यहाँबाट उत्पादन हुने वस्तु चाहिँ बाई प्रोडक्ट चाहिँ पोल्ट्री इन्डस्ट्रीलाई जान्छ र खाने तेल हामी उत्पादन गर्छौँ र अहिले हामी 40% to 45% को हाराहारीमा मात्रै उत्पादनमा छौँ। हामीसँग इन्डस्ट्रियल र मेटेरियल पुरै छ, मुख्य कच्चा पदार्थ जसलाई भन्छ, तर सहायक कच्चा पदार्थको चाहिँ टाइममा ठुलो अभाव भइरहेको कारणले गर्दाखेरि चाहिँ उद्योग चाहिँ पूर्ण रूपबाट सञ्चालन हुन सकेको अवस्था चाहिँ छैन। अब यो यसरी उद्योग बन्द गरिरहँदाखेरि त तपाईँहरूलाई निकै धेरै समस्या भइरहेको होला। पक्कै पनि अब यसको त कस्तो छ भने मार्केटको पनि ठुलो मार्केट गुम्ने डर पनि ठुलो रहन्छ र साथसाथै मार्केटको एक्सेस पनि जान्छ र हाम्रो जुन ओभरहेड कस्ट छ, जुन चाहिँ मिनिमम ओभरहेड कस्ट छ, त्यो ओभरहेड कस्ट चाहिँ निकै बढेर गइरहेको अवस्था चाहिँ छ। यो बेलामा मजदुरहरूलाई चाहिँ कसरी एड्रेस गरिरहनु भएको छ? सबै मजदुरहरू त आएर काम गरिरहेका छैनन्, उनीहरूलाई कसरी काम गराइँदैछ, यसको प्रक्रिया के छ? होइन, यस्तो छ, हामीले चाहिँ सुरुदेखि नै पहिलेको 1 दिन 2 दिन चाहिँ हामीले उत्पादन बन्दै गऱ्यौँ। त्यस पछाडि हामीले उत्पादन चालु गरेका छौँ। हामीले मजदुरलाई चाहिँ आवश्यक मजदुरलाई चाहिँ बोलाइरहेछौँ र अब हामीले के हेरिरहेछौँ भने हाम्रो जुन उत्पादन चलिरहेको अवस्था छ त्यो उत्पादन उद्योग चलेकोमा राज्यले पनि तलब दिने या स्केल दिने भन्ने जुन कुरा गरेको छ, तर प्राइभेट सेक्टरको डिमान्ड चाहिँ के हो भन्दाखेरि ब्ल्याङ्केट एरियामा चाहिँ कुनै पनि डिसिजन जानु चाहिँ उपयुक्त हुँदैन। धेरै उद्योग नचलेका पनि छन्, त्यसमा चाहिँ पहिला 33% को कन्ट्रिब्युसन हुनुपर्छ भन्ने कुरा आयो। त्यस पछाडि 50% भन्दा बढी दिन सकिँदैन भन्ने कुरा आयो। त्यो कुरालाई चाहिँ हाम्रो चाहिँ प्राइभेट सेक्टरको चाहिँ ठुलो डिमान्ड चाहिँ के हो भन्दाखेरि राज्यले एउटा ठुलो चाहिँ राहत कोषको चाहिँ एउटा सिर्जना गर्नुपर्छ, किन विश्वव्यापी यो कोरोनाले जुन चाहिँ एउटा त्राहिमाम मचाएको अवस्था छ, उद्योगहरू चल्न नसकेको अवस्था छ, त्योलाई त्यसबाट रिभाइभलको लागि एउटा चाहिँ ठुलो एउटा एक्सन प्लानको साथ राज्य आउनुपर्ने जरुरी छ। कच्चा पदार्थ ल्याउनको लागि कहाँनिर समस्या छ हो सञ्चालन भइरहेको छैन उद्योगमा, अरू खालका समस्याहरू पनि छन्। यो बेलामा सरकारले कतिपय अत्यावश्यकीय सरसामग्रीहरूको उत्पादन नरोक्ने, उद्योग सञ्चालन गर्न नरोक्ने भनिरहँदाखेरि कतिपय उद्योगीले सबै कुरा ठिकठाक भए पनि कच्चा पदार्थ आयात गर्नको लागि चाहिँ समस्या छ भनिराख्नु भएको छ। तपाईँको उद्योगमा पनि कच्चा पदार्थ र लगायत अरू सरसामग्रीहरूको पनि आवश्यकता पर्छ, व्यवस्थापन कसरी हुन्छ? पक्कै पनि अब हाम्रो चाहिँ थर्ड कन्ट्री बेस इम्पोर्ट मटेरियल हो। अब समस्या के भने लकडाउनभन्दा अगाडि जति पनि कन्टेनर्सहरू कलकत्ता आएर बसे, ती कलकत्ता बसिसकेपछिका कन्टेनर्सहरू चाहिँ नेपाल छिर्न सकेनन्, किनभने लजिस्टिक ह्यान्डलिङको ठुलो समस्या आयो। किनभने इन्डियामा पनि त्यही लेभलबाट चाहिँ लकडाउन भयो र गाडीहरूको एभाइलेबिलिटी एकदमै कम भयो। साथै साथ के भयो भन्दाखेरि डकुमेन्टहरू जुन चाहिँ ब्याङ्कमा आउनु पर्थे ती डकुमेन्टहरू ब्याङ्कमा नआइसकेको कारणले गर्दाखेरि के भने ब्याङ्कबाट ती डकुमेन्ट छुटाउन सकिएन। नसकेको कारणले गर्दाखेरि के भयो भने समयमा ती कच्चा पदार्थहरू हामीसँग आइपुगेन। तर त्यो बेलामा चाहिँ हामीसँग पर्याप्त मात्रामा कच्चा पदार्थ रहेको कारणले गर्दाखेरि हामीले चाहिँ कमसेकम एटलिस्ट मार्केटमा आफ्नो वस्तुको अभाव
र सरकारले भनेको जस्तो एसेन्सियल कमोडिटीको सप्लाई चेन नटुटोस् भनेर जुन राज्यले पनि भनेको थियो त्यसलाई चाहिँ हामीले हाम्रो एफर्ट अनुसार चाहिँ कन्टिन्यू मेन्टेन गरेर राख्यौँ। लकडाउन खुलिसकेपछि तपाईँको बजारको संरचनामा कुनै प्रभाव पर्ने देख्नुहुन्छ कि देख्नु? पक्कै पनि देखिन्छ, किनभने कस्तो छ भने यो भ्याल्यु चेन हो। यो भ्याल्यु चेनले के गर्छ भने हामीले उत्पादन गरेका वस्तु हामीले चाहिँ हाम्रा होलसेलरलाई दिन्छौँ, उनीहरूले सेमी होलसेलरलाई दिन्छन्, अनि त्यस पछाडि चाहिँ यो के अरे रिटेलर हुँदै कन्ज्युमरको लेभलमा जान्छ। तलको अवस्थामा के भएको छ भन्दा सम्पूर्ण लकडाउन बन्दको लकडाउनले गर्दाखेरि मार्केटको रियलाइजेसन भोलिको दिनमा एकदमै डेड हुन सक्छ। किनभने त्यो हाम्रो कस्तो छ भने डेली टु डेली ती तलबाट जुन चाहिँ जो कन्ज्युमरलाई दिन्छन् त्यसले डेली आफ्नो माथिबाट साहु महाजनसँग माल लिन्छन् र त्यसैबाट आय आर्जन गरेर चाहिँ आफ्नो जीविकापार्जन गरिरहेको अवस्था छ। त्यो हामीले सबैले बुझेकै छौँ। हो त्यहाँबाट के भने रिडिमान्ड नआएको कारणले गर्दाखेरि उसलाई जुन सुरु इनिसियल फेजमा दिएको जुन चाहिँ के अरे वस्तु थियो त्यो वस्तु त उसले के गर्यो भन्दाखेरि खाएर सिद्ध्यायो। हो त्यहाँबाट रिकभरी नआइसकेपछि त्यो भ्याल्यु चेनलाई इफेक्ट गर्छ र यसले चाहिँ मार्केटमा त्यो मार्केट सप्लाई चेनलाई पनि बिगार्छ, पेमेन्ट रियलाइजेसनलाई पनि बिगार्छ, जसले गर्दाखेरि चाहिँ के हुनसक्छ भने सम्पूर्ण अहिले चाहिँ त्यो जुन प्राइभेट सेक्टरले हामीले चाहिँ सरकारलाई जुन बारम्बार भनिरहेछौँ कि कमसेकम एटलिस्ट एउटा चाहिँ ठुलो राहतको सिर्जना कसरी गर्न सकिन्छ, कसरी यसलाई चाहिँ रिजेनरेट गर्न सकिन्छ त्योतर्फ सोच्नुपर्छ भन्ने मुख्य उद्देश्य नै त्यही हो। कामदारको सुरक्षाको लागि, भविष्यको सुरक्षाको लागि उद्योगले कसरी सोच्न सक्छ भन्ने प्रश्न एउटा छ। सँगसँगै कोभिड-19 को यो सङ्कटका बेलामा उनीहरूको रोजगारीको ग्यारेन्टी अनि सँगसँगै स्वास्थ्यको बिमा लगायतका कुराहरूमा तपाईँको उद्योगले, तपाईँले विशेष गरी कसरी सोचिराख्नु भएको छ? सरकारले आगामी बजेटमा केही नीतिहरू पनि ल्याउला, त्यसलाई तपाईँहरूले कसरी हेरिराख्नु भएको छ? पक्कै पनि के अरे हाम्रा उसमा चाहिँ काम गर्ने मजदुरहरूको लागि हामीले पक्कै पहिलेदेखि नै हेल्थ इन्सुरेन्स गराएर राखेका छौँ। त्यो भनेको नर्मल हेल्थ इन्सुरेन्स थियो र अहिलेको यो विषम परिस्थितिमा जुन कोभिड-19ले चाहिँ ठुलो एउटा क्षति गरिरहेको अवस्थामा अहिले विभिन्न के अरे इन्सुरेन्स कम्पनीहरूले चाहिँ यसको पोलिसी लिएर आइरहेको छ र त्यसमा हामी होमवर्क गरिरहेछौँ। सम्भवतः हामी त्यसलाई पनि इन्कर्पोरेट गर्छौँ, एउटा कुरा। र अर्को कुरा अब बजेट आइरहेको अवस्था छ, त्यसमा राज्यले पनि पक्कै पनि इन्सुरेन्स सम्बन्धी कुनै त्यस्तै किसिमको एउटा पोलिसीको कुनै एउटा पोलिसी लिएर आउने हो कि जसले गर्दाखेरि यो मास स्केलमा एउटा दुईवटा उद्योगले भन्दा पनि मास स्केलमा सबै उद्योगले चाहिँ आफ्नो रहेका कर्मचारी र कामदारहरूको सुरक्षाको प्रत्याभूति गर्न सकोस् भन्ने हिसाबबाट चाहिँ यदि पोलिसीमा एडप्ट भएर आयो भने मलाई लाग्छ यसले चाहिँ सबैलाई फाइदै गर्छ। अब तपाईँको उद्योगमा झन् 125 जति कामदारहरू विभिन्न तह तब्कामा काम गरिरहेका छन्, उनीहरूको पारिश्रमिक उनीहरूले जे पाउँदै आएका थिए, यसमा यो सङ्कटको बेलामा जसरी उद्योग सञ्चालन भइरहेको छ यसबाट केही तलमाथि फरक पर्ने अवस्था छ कि छैन? होइन, यस्तो छ, उद्योग सञ्चालन भयो भने पक्कै पनि त्यसलाई त निरन्तरता जे छ त्यो निरन्तरता दिनैपर्छ र हामीले उद्योगलाई सञ्चालन गर्दै आइरहेका छौँ। जुन बेला किन एसेन्सियल कमोडिटीसँग रिलेटेड भएको कारणले गर्दाखेरि उद्योग सञ्चालन भएर आइरहेछ, बिचमा इन्टरभलमा उद्योग बन्द भएको अवस्था छ। अब त्यसलाई चाहिँ हामीले उद्योग सञ्चालन नै मानिरहेछौँ, किनभने अब मजदुर जोडिएका छन्, मजदुर पनि यो विषम परिस्थितिमा चाहिँ आएर चाहिँ काम गरिदिरहेको अवस्था छ र हामीले पनि उनीहरूलाई चाहिँ सर्टेन मेजर्स जे छ त्यो अप्नाएर हामीले काम गराइरहेको छौँ र त्यसले गर्दाखेरि चलेको उद्योगले त पक्कै पनि दिनै पर्यो, त्यसमा दुई मात्रै छैन। र नचलेका उद्योगको हकमा चाहिँ सरकारले चाहिँ एउटा चाहिँ स्ट्रङ रूपबाट चाहिँ एउटा स्ट्रङ डिसिजन चाहिँ लिएर आउनुपर्छ के तरिकाबाट अगाडि जाने। त्यसको अर्थ तपाईँ सरकारकै पहल कदमी वा सरकारले ल्याउने नीतिकै प्रतीक्षामा हुनुहुन्छ? होइन, यस्तो चलेका उद्योगको हकमा चलेका उद्योगले त दिन्छन् नै, तर नचलेका पूर्ण लकडाउनमा नचलेका उद्योग धेरै छन्। एसेन्सियल कमोडिटीका उद्योग त कति छन्? धेरै कम छन्। न ती उद्योगको हकमा पनि राज्यले चाहिँ एउटा स्ट्रङ तरिकाबाट सोच्नुपर्ने जरुरी चाहिँ छ। अहिले काम गर्न नआएका वा काम गर्नको लागि तपाईँले बोलाउन नसकेका कर्मचारीहरूका लागि न्यूनतम कम्पेन्सेसन वा त्यस्तो केही? होइन, हामीले चाहिँ के गरेका छौँ भने अनवान्टेड एक्स्ट्रा क्राउड नहोस् भनेर चलेको बेलामा सिफ्ट चलेको बेलामा त सम्पूर्णमा आएकै हुन्छन्, तर जस्तै अहिले यो आज नचलेको अवस्था छ, यो बेला चाहिँ चाहिने मजदुर मेन्टेनेन्समा चाहिने मात्रै मान्छेलाई बोलाएर चाहिँ बाँकीलाई चाहिँ यो सिचुएसनकोमा चाहिँ ओभर क्राउडेड नगरौँ भन्ने हिसाबबाट मात्रै तिनीहरूलाई रोक्यो। त्यो सतर्कता अप्नाएको हो, तर घरमा जो बसिरहेका उनीहरू चाहिँ रोजगार छ कि छैन? बकाइदा छ, उनीहरू अहिले पनि यो उद्योगसँग काम गरिरहेका छन् भन्ने नै बुझ्दा। हस्, धन्यवाद यहाँलाई समय दिनुभयो। यस्ता उद्योगहरू थुप्रै छन् अहिले विराटनगरमा। साना ठुला गरेर निकै धेरै उद्योगहरू विभिन्न कारण
एउटा बजारमा आफ्नो उत्पादन पुर्याउन नसक्ने एउटा कारण छ। मजदुरहरू उद्योगसम्म आइपुग्न सक्ने वा नसक्ने भन्ने प्रश्नका कारण यी उद्योगहरू सञ्चालनमा छैनन्। कतिपय उद्योगहरू हामीले बुझ्दा के पनि देख्यौँ भने मजदुरहरूलाई उद्योगमा कसरी सुरक्षित रूपमा काम गराउन सकिन्छ भन्ने बारेमा पनि प्रश्न नभएका कारण र त्यस अनुसारको संरचना बनाउन नसक्ने स्थितिका कारण पनि ती उद्योगहरू बन्द रहेको अवस्था छ। कतिपय उद्योगहरू कच्चा पदार्थ आयातमा आधारित त्यस्ता उद्योगहरू सञ्चालन हुन नसक्ने अवस्था छ, किनभने अत्यावश्यक बाहेकका अरू सरसामग्रीहरू आयात गर्न सक्ने अवस्था छैन। विभिन्न कारणले त्यो मालवाहक सवारी साधनहरू कसरी ल्याउने अनि सरकारको नीतिकै कारण पनि ती उद्योगहरू सञ्चालन हुन नसक्ने स्थिति छ। हामी लकडाउन डायरीको क्रममा अहिले विराटनगरका केही उद्योगहरू प्रतिनिधि उद्योगहरू हेरिरहेका छौँ र यहाँका अवस्थाहरूको बारेमा जानकारी दिने प्रयत्न गरिरहेका छौँ। यसको सोझो असर राष्ट्रिय अर्थतन्त्रमा त पर्नेवाला छ नै, परिरहेको छँदैछ। त्यसबाहेक यी उद्योगहरूमा काम गर्ने निम्न वर्गका मजदुरहरू, विभिन्न तह तब्कामा काम गर्ने कर्मचारीहरू र तिनमा आश्रित परिवारको दिनचर्या, भोलिको जनजीविका यी सबै समग्रमा प्रभावित हुने अवस्था छ। यो कसरी प्रभावित हुँदैछ यसका बारेमा सोच्नुपर्ने आवश्यकता भइसकेको छ। सरकारले सम्भवतः यो बारेमा योजना बनाउला। आशा गर्नुबाहेक हामीसँग उपाय अर्को तत्कालको लागि देखिँदैन। लकडाउनले सबै क्षेत्रमा उत्तिकै प्रभाव परेको छ। उद्योग सञ्चालकदेखि लिएर उद्योगमा काम गर्ने मजदुर पनि प्रभावित भइरहेका छन् र उद्योगमा काम गर्ने मजदुरहरू के कस्तो समस्यामा छन्, उनीहरू या छैनन्, या उनीहरू कसरी काम गरिरहेका छन् भन्ने विषयमा हामी उद्योगमा कार्यरत विभिन्न मजदुरहरूसँग जानकारी लिन गइरहेका छौँ। अहिले यहाँ हामीसँग काम गरिराख्ने एकजना मजदुर हुन्छ, हामी उहाँसँग जानकारी लिएर। यहाँ तपाईँ के गर्नुहुन्छ? हामी यहाँ रिफाइनमा काम गर्छौँ, यो रिफाइन प्लान्टमा। यहाँ मसिन हेर्छौँ अनि सबै त यो साफ सुधार गर्छु। सबै यो क्लियर गरेपछि अनि फेरि टाइममा चल्छ यो प्लान्ट। हाम्रो प्लान्ट चल्छ टाइममा। त्यति अहिले जस्तो लकडाउनले त सबै असर गरेको छ नि। लकडाउनमा चाहिँ कसरी काम गरिरहनु छ, पहिले गरेकोमा र अहिले गरेकोमा? अहिले छ फरक, अहिले धेरै फरक छ। अहिले मास्क लगाएर आउनुपर्छ। अब बाटोमा अलिकति के रोकटोक पनि हुन्छ, तर भिडभाड गर्नु हुँदैन। अलि 3 मिटर अलि दूरीमै काम गर्न भनिरहेछ हामीलाई। जस्तो स्वास्थ्य सजगता र यो सावधानी अपनाउनको लागि चाहिँ यो कम्पनी सञ्चालकले, यो फ्याक्ट्री सञ्चालकले चाहिँ के कस्तो सुविधा दिएको छ, कतिको सुरक्षात्मक उपायहरू अपनाउनुहुन्छ? हामीलाई त्यहाँ आउन बित्तिकै त्यहाँ के अरे सेनिटाइजर राखेको हुन्छ, अनि पानी र त्यो के अरे साबुन हुन्छ। त्यो साबुन डिटोल साबुन हुन्छ, अनि हात धोएर अनि भित्र आउँछु। अनि हामीलाई मास्क सबै दिएछ, अनि मास्क लिएर नै काम गर्छु। यहाँ चाहिँ कम्पनीमै बस्नुहुन्छ कि घर जानुहुन्छ? आउन जान अप्ठ्यारो छ कि छैन? छ अप्ठ्यारो। हामी प्राय कम्पनीमै बस्छु। अब कहिलेकाहीँ मात्रै जान्छु, नभए यतै बस्छु, कम्पनीमै जाँदिनँ त्यति घर। अनि यो उद्योगहरू त अहिले पहिलेको जतिको चलेको छैन होइन? उद्योग सञ्चालकले पनि करिब 40% मात्रै चलेको जानकारी गराउनु भयो। यो समयमा तपाईँहरूको पारिश्रमिक चाहिँ नियमित रूपमा पाउनु भएको छ कि छैन? पाएको छु, दिएको छ। सबै थोक ठिकै दिइरहेछ। अहिले नियमितै रूपमा दिइरहेछ सब थोकै। अब हामी आफ्नो मजदुर गरेकोमा पैसा दिइरहेछ हामीलाई। यहाँ काम गर्दाखेरि हामी काम गर्दैछौँ, अनि यहीँ बस्छु। प्रायः खानासाना सब हुन्छ, हामी यही बनाउँछौँ। खानासाना सबै थोक यहीँ खान्छौँ, बस्छौँ, अनि कुनै बेला अनि घर जान्छौँ। अलिक डर लाग्छ हामीलाई पनि। अब यसो अब यो महामारी छ, अब विश्वभर यस्तो छ होइन? यो कोरोना भाइरसले, महामारीले गर्दा हामीलाई पनि अलिक डर लाग्छ। अब त्यही पनि काम गर्न आउँछौँ हामी, घर व्यवहार चलाउँछु, सबै थोक गर्छु। अनि यति बेला त काम घटेको छ, फ्याक्ट्री पनि पूर्ण रूपमा सञ्चालन भएको छैन। यति बेला पारिश्रमिक जति पाउनुपर्ने पाइराख्नु भएको छ कि पाएको छैन? पाइरहेको छ। कुनै कटौती भएको छैन? छैन कटौती। भनेपछि पहिले जे जति सुविधा पाउनु भएको थियो पाइराख्नु भएको छ। अरू यो लकडाउनले चाहिँ तपाईँको दैनिक जीवनयापनमा गुजारा चलाउने सिलसिलामा केही कस्तो समस्याहरू, केही साह्रो गाह्रो त्यस्तो केही आएको छ? त्यस्तो केही आएको छैन अहिलेसम्म। अब पछाडि आइहाल्यो भने थाहा छैन, अहिलेसम्म चाहिँ आएको छैन। यो लकडाउनले चाहिँ तपाईँको दैनिकीमा के कस्तो असर गरेको छ? अब के असर गर्नु, अब त्यही हो, दिइरहेको छ अहिले यहाँ काम हामीहरूलाई।
अब घरमा हुँदा त अब हुँदैन थियो, अब यहाँ त अब त्यही भन्नाले यहाँ पहिले जस्तो अब फ्याक्ट्री पनि त्यति चलेको छैन होइन? हजुर। अनि त्यो नचल्दाखेरि चाहिँ काम पनि कमै गर्नुहुन्छ होला, अनि त्यसले चाहिँ कुनै असर गरेको छैन कम काम गर्दा? अब कम्पनीबाट पनि दिइराख्नु भएको छ हामीलाई, त्यस्तो गर्नुभएको छैन। के दिनुभएको छ? अब रोजी दिइराख्नु भएको छ। जति पाउने पाइराख्नु भएको छ? जति पाउने पाइरहेको छु। कुनै कटौती भएको छैन? छैन त्यस्तो। अनि यसमा सुरक्षाको उपाय चाहिँ के अपनाउनुहुन्छ? मास्क साबुनहरू दिइराख्नु भएको छ, अनि गेटमा पनि त्यो सेनिटाइजरहरू दिइराख्नु भएको छ हामीलाई, जति सुविधा हो गर्नु दिइराख्नु भएको छ। अनि यो अन्य चाहिँ यो लकडाउनको कारणले गर्दा पसल बजारहरू पनि बन्द छन्, शैक्षिक संस्थाहरू बन्द छन् होइन? अनि जहाँ छोराछोरी होलान्, खाद्यान्नहरू चाहिँ पसलबाट लिनुपर्ने होला, तिनीहरूमा असर गरेको छ कि छैन? त्यो सामानहरूको उपलब्धताहरू के कस्तो छ? दिनभरि काम गरेर घर जानुहुन्छ, ती पाइराख्नु भएको छ कि छैन? गाउँमै आउँछ सब्जीहरू, यस्तो बेच्नु गर्न आउनुहुन्छ, गाउँमै घर आउनुहुन्छ, मान्छे पाइराख्नु भएको छ? त्यसको मूल्य बढेको छ कि के छ? यो कतिको असजिलो छ? मूल्य बढेको छ कि छैन? मूल्य पहिला जस्तो थियो अहिले पनि त्यस्तै दिइराख्नु भएको छ, महँगी बढेको छैन। औद्योगिक सहर विराटनगरका अन्य उद्योग व्यवसाय जस्तै भर्खरै फस्टाउँदै गरेको पर्यटन व्यवसायमा पनि लकडाउन र कोरोना संक्रमणको महामारीको प्रभाव परेको छ। यहाँका होटलहरू अहिले पूर्णतया बन्द छन्, रेस्टुरेन्टहरू र अन्य पर्यटन पूर्वाधारहरू पनि बन्द छन्। यी सबैलाई संरक्षण गर्नका लागि सरकारले तत्काल केही ठोस कदम चाल्नुपर्ने यहाँका पर्यटन व्यवसायीहरूको भनाइ छ। अहिलेको अवस्थामा उद्योग पनि जोगाइराख्ने, व्यवसाय पनि जोगाइराख्ने र यससँग सम्बन्धित अरू पक्षहरूलाई पनि जोगाइराख्ने यो तरिका चाहिँ के हुन सक्छ? जहिलेसम्म हामी कहाँ बाहिरको गेस्टहरू अथवा यहीँको आउने गेस्टहरूको मोबिलिटी हामीले बेसी ल्याउन सक्दैनौँ, तहिलेसम्म यो सम्भवै छैन यो होटलहरू चल्नलाई। मलाई लाग्छ काठमाडौँमा जुन लक गर्यो, 6 महिनाको लागि बन्द गर्यो, यही समस्याहरू हो, चल्नै सक्दैन। एकतिर हामी चाहिँ लेबरहरूलाई फेसिलिटेट गर भनेर हामी दाबिरहेको हुन्छौँ, अर्को त हामीसँग गेस्टै आउँदैन, गर्ने कसरी भन्नाले यो समस्या जहिलेसम्म नसुध्रेसम्मको लागि एउटा नीति अपनाउनु पर्यो सरकारले। यो होटल व्यवसाय सञ्चालन गर्नको लागि होटल व्यवसाय राम्रोसँग सञ्चालन नगर्नुजेलसम्म मलाई लाग्छ सरकारलाई पनि यो आय स्रोतमा अप्ठ्यारै पर्ला। अनि दुई पक्षले हेर्नुपर्छ, दुई पक्षले हेर्नु पर्ने अवस्थामा अब यो होटल व्यवसायहरूलाई खास गरेर पर्यटन उद्योगलाई बढुवा दिने भन्ने होटल व्यवसाय हो मेरो आफ्नो उसमा। अब यो व्यवसायलाई सञ्चालन गर्नको लागि लङ टर्म सोच्नुपर्छ। सर्ट टर्म अब गरेर 2 महिनाको ब्याज अथवा 5 महिनाको ब्याज यसले चल्नै सक्दैन यो। अब यो रिभाइभ गर्नको लागि मिनिमम पनि 5 वर्ष लाग्छ। योभन्दा अगाडिको स्टेजमा ल्याउनको लागि हामीलाई 5 वर्ष लाग्छ। योसम्मको उपाय के हो भन्ने कुरा सरकारले चाहिँ अगाडि नै सोचिदिनुपर्छ भन्ने मेरो सोचाइ। केही उपायहरू हुन सक्छन् तपाईँको नजरमा? यसो गरियो भने चाहिँ अब त्यो तपाईँले भन्नुभएको जस्तो 5 वर्ष नलागिकन 1 वर्षमा रिभाइभ हुन सक्ने तरिका कहिले पनि हुँदैन थियो। किन हुँदैन भने अब यो अहिले जुन एउटा विश्वव्यापी रूपमा कोरोनाको जुन हामीले देखिरहेछौँ, यो कहिलेसम्म डाउन हुन्छ? यो डाउन नभइकन बाहिरको गेस्टहरू त आउँदैन, कस्टमरहरूको फ्लो नै हुँदैन। कस्टमरको फ्लो नभयो भने त यो उद्योग त चल्दैन। आजको दिनमा सरकारले ठ्याक्कै यो गर्नुपर्छ, सङ्कटको बेलामा उद्योगीहरूलाई यही व्यवसायमा टिकिरहनका लागि एटलिस्ट ल ठिकै छ 1 वर्ष भए पनि चलाउला भन्नका लागि सरकारले के गरिदियो भने सजिलो होला? मैले आफूले मेरो आफ्नो स्टेटमेन्ट पनि दिइसकेको छु, राष्ट्र ब्याङ्क इभेन्ट पनि बजार दिइरहेको छु। अब हामीले 2 महिना 3 महिना 4 महिनाको ब्याज भन्दा त्यो ब्याजलाई पुँजीकृत गरिदियो। 2 वर्षको ब्याज चाहिँ पुँजीकृत गरिदियो। जति महिनामा हामीले तिर्नुपर्छ त्यसलाई पुँजीकृत गर्दै जाउँ। 2 वर्षपछि गएर हामी अनि ब्याज तिर्न चाहिँ हामी स्टार्ट गर्छौँ। अनि यसलाई रिसेड्युलिङ गरेर यो ऋण जति पनि हाम्रो जम्मा हुँदै गएको छ यसलाई 20 वर्षको एउटा सेड्युलिङ गरिदियो। त्यो हामी पनि सजिलोसँग सर्भाइभ गर्न सक्छौँ, उद्योगहरू पनि सर्भाइभ हुनसक्छ। अन्यथा त्यो 2 महिना 3 महिना 4 महिनाको ब्याज मिना गरिदियो केही पनि हुँदैन। हाम्रो राज्यसँग सरकारसँग त्यसरी तपाईँले भने जस्तो ब्याज पुँजीकृत गर्दै जाने त्यो पनि 2 वर्षसम्म त्यत्रो क्षमता छ जस्तो हुन्छ? सजिलोसँग हुन्छ। अब कसरी भने मैले हेरिसकेको छु। मैले जम्मा यो होटल बनाउनको लागि सरकारसँग 22 करोड रुपियाँ लिएँ। अब त्यो बेला उद्योग त सञ्चालन हुन सकेन,
ब्याङ्कसँग लिए उसले ब्याजमा कटाउँदै, ब्याङ्कसँग लिए ब्याज कटाउँदै, पुँजीकृत त भयो नि त्यो। गर अहिले 38 करोड भयो त, पुँजीकृत त हुनसक्छ। नभए त्योभन्दा अरू त उपाय छैन यो। न गभर्मेन्टले हामीलाई कि त अब त्यो लोन दिनु पऱ्यो, लोनको मात्रा पनि बढ्ने भयो, गभर्मेन्टलाई झन् भार हुन्छ त्यो भने त्यो ब्याज चाहिँ पुँजीकृत गर्नुभन्दा अरू केही विकल्प मैले देखाएको छैन। अब यो त ठुला व्यवसायहरूको कुरा होला, गाउँ गाउँमा खुलेका साना साना होटलहरू, होमस्टेहरू पनि अहिले मारमा परेका छन्। लकडाउनका कारण सबै क्षेत्रमा परे जस्तो प्रभाव त्यहाँ पनि परेको छ। चिया पसल भनौँ न, ट्रेकिङ रुटमा पर्ने एउटा सानो चिया पसल, त्यहाँ पनि परेको छ प्रभाव। त्यस्ता साना व्यवसायहरूलाई चाहिँ सम्बोधन गर्ने तरिका के हुन्छ? दुई किसिमको नीति अपनाउनु पर्छ सरकारले। एउटा ठुलो उद्योगलाई कसरी चलाउने, एउटा सानो जुन यहाँले भन्नुभयो सानो सानो उद्योगहरू जस्तै थोरै लोन लिएर चलाएको हुन्छौँ, अब उसलाई चाहिँ 2 वर्ष 2 महिना 3 महिना 4 महिनाको ब्याज चाहिँ मिनै गरिदियो भने धेरै ठुलो हुन्छ। अथवा त्यसलाई ब्याजलाई तिर्नुपर्ने पनि अलिकति गरिदियो भने मलाई लाग्छ धेरै ठुलो राहत हुन्छ। दुई किसिमको चाहिँ अपनाउनुपर्छ। उद्योगीहरू अहिले सरकारबाट उपयुक्त सहजीकरणको वातावरण निर्माण होस् भन्ने चाहना गर्छन्। उद्योगहरू संरक्षण आज हुन नसक्दा यसको दीर्घकालीन असर राष्ट्रिय अर्थतन्त्रमा पर्न सक्नेमा यहाँका व्यवसायीहरू चिन्तित छन्। विराटनगर देशकै सबभन्दा ठुलो औद्योगिक सहर, यति धेरै उद्योगहरू छन्। यो सङ्कटको बेलामा कतिपय उद्योगहरू सञ्चालनमा छैनन्, कतिपय अलिअलि मात्रै भए पनि सञ्चालनमा छन्। यहाँ रहेका यी सबै उद्योगहरूलाई संरक्षण गर्नका लागि र भोलिका दिनमा सुचारू रूपमा सञ्चालन गरिराख्नका लागि, संरक्षण गर्नका लागि भनौँ न, आजको दिनमा सरकारले गर्नै पर्ने केही कुराहरू के हुन सक्छन्? अब हिजो सरकारले चाहिँ उद्योगहरू सञ्चालन गर्ने अनुमति दिएको छ, सावधानी अपनाएर। अब मास्क लगाउने, डिसइन्फेक्ट गर्ने लगायतको अलिकति डिस्टेन्स मेन्टेन गरेर चाहिँ तिमीहरू चलाऊ भनेर भनेको छ। अब हामी चाहिँ के भन्छौँ भने यो एउटा स्टेप त हो, तर बजार पनि खुल्नै पर्छ। अल्टिमेटली बजार हाम्रो उपभोक्ताहरूले गएर खरिद नगरेसम्म हामीले उत्पादन मात्रै गरेर राख्न पनि पोसिबल छैन अहिलेको बेलामा। र हाम्रो यो कन्ट्रीको लस हो। अब यो सबै संसार चाहिँ लकडाउनकै स्थितिमा छ। अब यसमा हामी सरकारसँग अब एज एन एसोसिएसन होइन, अब हामी उद्योगी व्यवसायीहरूले सबै दायित्व चाहिँ सरकारको हो, हामीलाई सबै हेरिदिनुपर्छ भनेको पनि छैन। हाम्रो आफ्नो दायित्व पनि छ, हाम्रो सोसियल रेस्पोन्सिबिलिटी पनि छ। अब यो सबै लस हाम्रो यो चाहिँ यत्रो ठुलो नोक्सानमा चाहिँ गभर्मेन्ट, किनभने हामीलाई थाहा छ हाम्रो गभर्मेन्टसँग पनि त्यति धेरै रिसोर्सेसहरू छैन, त्यही भएर हाम्रो पनि केही सहयोग त हामीले गर्नुपर्छ। तर यसमा मिलेर गर्नुपर्छ। मिलेर कसरी गर्नुपर्छ? अब हाम्रा अहिले लकडाउनको पिरियडमा अब थाहा छैन नि कति लम्बिन्छ यो भनेर, त्यो भएको हुनाले लकडाउनको पिरियडमा अब जस्तै वेजेसको पेमेन्ट, हाम्रो फिक्स्ड कस्टको इन्ट्रेस्ट जुन लागेको छ त्यसमा चाहिँ अलिकति रिल्याक्स गरिदियोस् भन्ने हामीले सरकारसँग माग गरेको। भोलि ठिक छ, हामी अहिले गाह्रो भइरहेको बेलामा चाहिँ हामीलाई अलिकति सहयोग गरिदिनुहोस्, हामीलाई कमसेकम एउटा अलिकति आश त दिनुहोस्। सरकारले ठ्याक्कै यहाँनिर यो काम गरिदियो भने हामीलाई सजिलो हुन्छ भन्ने त्यस्तो। अब अहिले राष्ट्र ब्याङ्कले रिसेन्टली इन्ट्रेस्ट रेटको अलिकति मा रिल्याक्सेसन ल्याइदिएछ। उसले इन्टरभ्युनै गरेर कमर्सियल ब्याङ्कहरूलाई 2% फ्ल्याट इन्ट्रेस्ट रेट घटाइदेऊ र तिमीहरूको बेस रेट लगभग बेस रेटमै लगानी गर भनेर इन्स्ट्रक्सन दिएको छ। र अरू के विभिन्न फेसिलिटिजहरू दिएको छ। त्यसमा चाहिँ जस्तै अब हामीले वेजेस पेमेन्ट गर्नको लागि एडिसनल यदि लोन चाहिन्छ भने त्यसमा चाहिँ लोन उपलब्ध गराइदियो भनेर भनेको पनि छ। तर हामी कहाँ एउटा चाहिँ इन्स्ट्रक्सन आउँछ, अर्को कुरा त्यो प्रोसेस यति लामो हुन्छ कि त्यो हामीले लिन फेसिलिटी उपयोगै गर्न पाउँदैनौँ क्या। र यसमा चाहिँ वेजेस पेमेन्टमा चाहिँ धेरै इन्डस्ट्रिजहरू जुन ठप्प छन्, जसमा चाहिँ 300, 400, 500 जना मजदुरहरू छन्, त्यो उद्योगहरूमा चाहिँ कमसेकम हाम्रो चाहिँ एकदम फ्ल्याट कुरा के छ, डिमान्ड चाहिँ छ भने 33% लेट्स सेयर त्यो मजदुरले बियर गर्छ, 33% इन्डस्ट्रिजले बियर गर्छ, 33% लेट द गभर्मेन्ट बियर। सो एउटा इक्वल सेयर पनि भयो। यसको इफेक्ट त 2 महिना लकडाउनको 2 महिना मात्रै बन्द भयो, 2 महिना मात्रै लस भयो भने चाहिँ यो त हामी देखिरहेको छौँ 1-1.5 वर्ष 2 वर्षसम्म चल्न सक्छ यो फेज। त्यो भएको हुनाले हाम्रो गभर्मेन्टले लङ रनको अलिकति दूरगामी सोच राख्नुपर्छ। हामीलाई चाहिँ कमसेकम केही समय 2 वर्ष 3 वर्ष चाहिँ रिल्याक्स हुने खालको नीतिहरू ल्याइदिनुपर्छ। जस्तै फाइनेन्सियल कस्ट हामीले जुन बियर गर्नुपर्छ, फाइनेन्सियल कस्टमा चाहिँ कमसेकम यो 2-3 इयर्ससम्मको लागि चाहिँ हामीलाई धेरै ठुलो बर्डन नपर्दछ, किनभने हाम्रो सामान बिकेन, हामीले ल्याएर सबै कुरा
पैसा तिर्ने हो, गभर्मेन्टलाई तिर्ने, ट्याक्स तिर्छौँ, ब्याज तिर्छौँ, मजदुरलाई तिर्छौँ होइन। र यदि त्यो साइकलै छैन भने त हामीले कसरी गर्छौँ? त्यो भएको हुनाले हामी एउटा ठुलो च्यालेन्जमा छौँ। हामी जस्तो कन्ट्री स्पेसली लकडाउन गर्ने कि नगर्ने, गर्दा पनि इकोनोमी यत्रो ठुलो लस छ। अब गरेन भने हामीसँग पूर्वाधार चाहिँ त्यति छैन, जसले गर्दाखेरि चाहिँ हुन्छ नि, गरेन भने जो क्याजुअलिटिजहरूलाई म्यानेज गर्नुको लागि नयाँ खालका उद्यमहरू जसले सुरु गरिरहेका छन् युवाहरूले, उनीहरू फेरि पलायन हुने स्थिति पनि छ। त्यसलाई सम्बोधन गर्ने तरिका के हुन सक्छ? होइन, डेफिनेटली गभर्मेन्ट ह्याज टु लुक यस्तो कुराहरूमा चाहिँ अलिकति ब्रोडर भिजन राखेर हेर्नै पर्छ। जस्तै अब भर्खर व्यवसाय सञ्चालन गरेका उद्योगीहरू जसले चाहिँ अब एउटा उद्योग सुरु नै गर्ने अवस्थामा भएको उद्योग चाहिँ सञ्चालनै हुन पाएन भनेपछि त यो जस्तो डिभास्टेटिङ के हुन्छ र होइन। फेरि यु डोन्ट नो हाउ लङ। त्यो भएको हुनाले गभर्मेन्टले त्यस्ता उद्योगहरूलाई चाहिँ सपोर्ट भनेको हामी कहाँ चाहिँ दुईवटा सपोर्ट गऱ्यो भने अलिकति पुग्छ जस्तो लाग्छ। एउटा चाहिँ फाइनेन्सियल कस्ट म्यानेज गर्न राष्ट्र ब्याङ्कले अलिकति इन्टरभिन गरेर धेरै ठुलो फाइनेन्सियल कस्ट नपरोस् होइन। एटलिस्ट 50% अफ द फाइनेन्सियल कस्ट वाट एभर इट इज त्यो चाहिँ गभर्मेन्टले त्यसमा सपोर्ट गरिदियोस्। त्यस्ता उद्योगहरूलाई, स्टार्टअप उद्योगहरूलाई उद्योग हेरी अब सबै पुराना इस्टाब्लिस भएका उद्योगहरूले त्यो फेसिलिटी नचाहिएला होइन। हामी उद्योगी व्यवसायी पनि सबैले एकै ठाउँमा सबैले माग दियो भने जसलाई जरुरत हुन्छ त्यसले चाहिँ पाउँदैन क्या फेरि। त्यो भएको हामी पनि अलिक सेन्सिटिभ हुनुपर्छ। जसलाई चाहिँदैन त्यसले नमागौँ होइन। र त्यस्ता उद्योगहरूलाई फाइनेन्सियल कस्ट बेयर गरिदिने र डेफिनेटली त्यो ब्याज अथवा ब्याजलाई पुँजीकरण गर्नलाई चाहिँ गरिदिन सक्छ राष्ट्र ब्याङ्कले। विभिन्न टुल्सहरू छ जसले गर्दाखेरि चाहिँ ऊ बाँचिरहन चाहिँ सक्ने आधारहरू विभिन्न माध्यमहरू छ। यो स्टेट हो, स्टेट क्यान डु एनिथिङ टु सपोर्ट टु प्रोटेक्ट देयर सिटिजन। तर त्यसमा चाहिँ हाम्रो चाहिँ के भइदियो भने फेसिलिटिज दिनमा अलिक कन्जर्भेटिभ भइदिउँ र हामी ब्ल्याङ्केट पोलिसी लगाइदिन्छौँ। यो कस्तो पनि यसलाई दियो भने यसले चाहिँ मोनिपुलेट गर्छ होला भनेर चाहिँ हामी चाहिँ दुईजना मोनिपुलेटर्स छ भने 98 जनालाई चाहिँ फेसिलिटी दिनलाई हामी हिचकिचाउँछौँ। हामीले हेर्नु पर्यो के भने दुईजना भयो भने चाहिँ जहिले पनि टलरेन्स लेभल त हुन्छ नि। दुईजनाले डिफल्ट गऱ्यो भने कमसेकम 98 जनाले त बेनिफिट पाए भनेर हेर्नु चाहिँ पर्छ। र हामी उदार हुनैपर्छ, हाम्रो सरकार उदार हुनैपर्छ। होइन भने हामी बाँच्न सक्दैनौँ। हामी बाँच्न सकेनौँ भने यो 8.5 को जिडिपी, डबल डिजिटको जिडिपी यो सबै दिवा सपनै हुन्छ। आजको लकडाउन डायरी यति नै। तपाईलाई यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह वा जिज्ञासा राख्नु छ भने ट्विटरमा @OurKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्नको लागि हामीलाई सहयोग गर्ने विराटनगर सहकर्मी शम्भु पोखरेल र महाप्रसाद खतिवडाका साथमा क्यामेरामा प्रवीण गेवाली, सहकर्मी डीपी उपाध्याय, प्रोड्युसर चिरण पौडेल र दृश्य सम्पादक दीपराजा उदासका साथमा म रूपेश श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।